दया माया र करुणा की खानी भनिन्छ नि आमा को बयान गर्ने अहिले सम्म कुनै शब्दकोशमा शब्द छैन। आफू मरेर अरूलाई बचाउने, आफू पल पल रोएर भए पनि आफ्ना सन्ततिलाई सदा खुसी राख्न चाहने आमा। यसो सबै अरू देख्ने दाताहरूले पनि अरूलाई गर्ने सहयोग उहाँहरूले पनि गरिदिनुहुन्छ कि भन्ने नै म हार्दिक गर्दछु। 69 वर्षीय आमाको यो बिलौना साँच्चै हृदय विदारक छ। बुढेसकालमा आफ्नो सन्तानले सुख देला, बुढेसकालमा सहारा बन्ला भन्ने सपना यी आमाको नभएको कहाँ हो र? तर त्यो सबैको बसमा कहाँ हुँदो रहेछ र? इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 निवासी यी आमा आफ्नो सन्तानको लागि धुरु धुरु आँसु खसालिरहेको छिन्। यसरी दिने दाताहरू भए यो मेरो रमेश छोराको नयाँ जीवन पाओस् भन्न चाहन्छु। 42 वर्षीय आफ्नो माइलो छोरो रमेश कुमार राई यतिखेर अत्यन्तै ठुलो समस्यामा छन्। वैदेशिक रोजगारीमा लामो समयसम्म रहँदा अचानक स्वास्थ्यमा समस्या देखा पर्यो। खोल्दाखेरि यस्तो यस्तो भएको भन्ने कुरा, जब त्यति बेला चाहिँ मेरो किडनी दुवै ड्यामेज भएको भन्ने कुरा चाहिँ हजुर आफैले थाहा पाउनुभयो। मैले आफैले त्यहाँनिर पहिला रसिद हस्पिटलमा 7 महिना अगाडि के भएको रहेछ त्यसलाई रिपोर्ट दिइएन, किनभने कोभिडको एकदम बिग बिग्ती थियो। अनि पछि दुवै हस्पिटलमा गइसकेपछि दुबई हस्पिटलले चाहिँ प्रमाणित गर्यो कि अब तपाईँको चाहिँ पर्मानेन्ट ड्यामेज छ यो यस्तो यस्तो, तैँले 7 महिना अगाडि किन केयर गरेनस् भन्ने टाइपले कुरा गर्दा म छायाबाट खसेँ। परीक्षण पश्चात अन्तत पत्ता लाग्यो दुबई मृगौला फेल भएको रहेछ। जुन जीवनको सबैभन्दा दुःखद क्षण थियो, परिवारलाई सुख साथ राख्ने वृद्ध आमा बुवाहरूको स्याहार सुसार गर्ने सपना लिएर परदेशिएका रमेश लामो समयसम्म परदेशमा रहे। तर परदेश सबैको हकमा कहाँ हुँदो रहेछ र? परदेश सोचे जस्तो कहाँ हुँदो रहेछ र? आज तपाईँ हामीमाझ आफ्नो नयाँ जीवनको लागि आग्रह अनुनय र अनुरोध गरिरहेका छन्। टाइममा चाहिँ अरूलाई सहयोग गरिरहँदाखेरि आज मलाई यो पर्छ भन्ने स्थिति हिजो मैले सोचेको पनि थिइनँ भने आज आएर त्यो आइलाग्यो। यदि त्यो विचार त्यो इच्छा तपाईँहरूमा आउँछ र सभावनाको साथ हृदयका साथ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने जे जति हुन्छ जसरी गर्न सक्नुहुन्छ, तपाईँहरूको सल्लाहको सहयोग हुनसक्छ, तपाईँ फिजिकल्ली मेन्टल्ली अथवा आर्थिक इकोनोमिक कुनै पनि सेक्टरबाट चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। लाखौँ सरिँदै महानुभावहरू समक्ष सहयोगको अपिल गरिरहेका छन्। महानुभावहरू समक्ष हृदय विदारक यो दृश्य सँगसँगै हार्दिक हार्दिक अपिल गरिरहेका छन् रमेश कुमार। जो जसले हामीलाई यतिखेर यो भिडियो हेरिरहनु भएको छ, कृपया यहाँहरूले पुण्य कमाउने बेला यही हो, धर्म कमाउने बेला यही हो। कुनै पनि मठ मन्दिर र देवस्थल देवालयहरूमा गएर फुलपाती चढाइरहनु पर्दैन। दर्शकवृन्द, आज हामी अत्यन्तै हृदय विदारक यो कथा यहाँमा प्रस्तुत गरिरहेका छौँ। देउमाई नगरपालिका 1 इलाम निवासी रमेश कुमार साम्पाङसँग विस्तृत कुराकानी गरेका छौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र सक्दो सेयर गरेर एक सरिदै महानुभावहरू समक्ष एक मनकारी हृदयहरूसम्म पुर्याएर एउटा युवालाई बचाउनको लागि तपाईँ हाम्रो एक एक साथ सहयोगको लागि हातीमालोको लागि हामी हार्दिक हार्दिक
अपील गर्दछौं, हार्दिक हार्दिक अनुरोध गर्दछौं। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। एउटा दर्दनाक दुःखदायी भिडियोलाई यहाँहरूको बिचमा हामी साभार गर्न खोजिरहेका छौँ, जो देउमाई नगरपालिका वडा नम्बर एक इलाम निवासी लगभग 42 वर्षीय रमेश कुमार राई, यतिखेर दुई किडनीले दुई मृगौला उहाँको फेल भएर यतिखेर डायलाइसिसको क्रममा हुनुहुन्छ र विगत लामो समयदेखि उहाँ उपचाररत हुनुहुन्छ। र विशेष गरेर काठमाडौँको नर्भिक हस्पिटलको सुमित आचार्य डाक्टरको टिमले उहाँको दुई किडनी फेल भएको भनेर चाहिँ प्रमाणित गरिसके पछाडि यतिखेर टिचिङ हस्पिटल त्रिवी शिक्षण अस्पताल टिचिङ महाराजगञ्जमा उहाँको डायलासिस भइरहेको छ भने, विशेष गरेर डाक्टरले ट्रान्सप्लान्ट नै हो यसको अन्तिम विकल्प चाहिँ, विशेष गरेर किडनी चाहिँ दिनैपर्छ भनेर भनिसकेको अवस्था छ भने, यतिखेर उहाँ विशेष गरेर आफ्नो अवस्थालाई र विशेष गरेर ट्रान्सप्लान्टको जुन जो कसरी गरिराख्नु भएको छ यही सेरोफेरोमा रहेर हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम रमेश दाजुलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार। नमस्ते नाकुलुङ टिभी र फालेलुङ टिभीलाई। कस्तो छ अहिले हजुरलाई? अहिले केही हदसम्म चाहिँ थोरै अब यो 14 दिनको टिचिङ हस्पिटलको बसाइ भइसकेपछि डिस्चार्ज गरिएको अवस्था छ हजुर। अब तत्काल दुखाइ कस्तो छ अहिले? दुखाइ चाहिँ केही हदसम्म चाहिँ अलिकति न्यूनीकरण भएको छ, तर त्यो अब लङ लास्टिङ होइन। जति पनि जुन अवस्थामा हुनुपर्ने थियो पहिलाभन्दा केही सुधारहरू भइरहेको छ, तर यसको विकल्प यतिले होइन, अब धेरै गाह्रो नै महसुस फिल हुँदो रहेछ। यो दुखाइभन्दा पीडै सोचाइमा बढी पीडाहरू भएको अवस्थाहरू भइरहेछ अहिले। जस्तो ठ्याक्कै अलिकति पृष्ठभूमितिर जाउँ, यहाँको दुइटै किडनीले काम गर्न छोडेको अवस्था डक्टरले प्रमाणित गरिसक्नु भएको छ, कहिलेदेखि बिरामी, कसरी बिरामी हुनुभयो, ठ्याक्कै कति भयो हजुर बिरामी हुनुभयो? बिराम भएको चाहिँ मैले ठ्याक्कै भन्नुपर्दाखेरि अब म आजभन्दा लगभग 3 वर्ष अगाडिदेखि दुबईमै थिएँ। अनि दुबईमा हुँदाखेरि मेरो 2 वर्ष अगाडिदेखि चाहिँ प्रेसरको औषधिहरू खाइरहेको थिएँ हजुर। अनि त्यो टाइममा प्रेसरको खाइरहेको थिएँ, खाँदै खाँदै ठिक थियो भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्दा गर्दै हस्पिटल जाने आउने काम भइरहेको थियो। ऱ्यान्डम्ली यो 2019 अगस्ततिरको घटना हो, जब त्यति बेला म चाहिँ त्यहाँनिर दुबईको रसिद हस्पिटलमा मलाई चाहिँ कोभिड भएर त्यहाँ लगियो। त्यहाँ लाँदाखेरि मेरो चाहिँ लगभग 14 दिन आइसियुमा बसेँ। म 14 दिन आइसियुमा बसिसकेपछि त्यो कुरा प्रमाणित त्यति बेला मलाई किडनी भइसकेको रहेछ भन्ने कुरा थाहै भएन। त्यति बेला रिपोर्ट देखाइएन, जब कोभिड भनेर लगियो 14 दिन आइसियुमा राखेपछि उनीहरूले त्यो रिपोर्ट हामीलाई दिएन, निको बनाएर घर पठाइयो। अनि अब 14 दिन त्यो कोभिडै ठिक भएको होला भन्ने हिसाबले चाहिँ म चाहिँ ढुक्क भएर घर आएँ। तर हिजो अस्ति जब 3 महिना अगाडि फेरि मलाई चाहिँ एकदम हार्ट एट्याक होला जस्तो अलिक प्रब्लम भयो जस्तो भयो। अनि बिहान 8 बजी प्रेसर हाई भएको कारणले गर्दाखेरि क्लिनिक जाँदाखेरि यहाँ हुँदैन, तपाईँको कति हाई प्रेसर बढेको छ त्यो भएकोले गर्दाखेरि भनिसकेपछि फेरि हस्पिटल जाँदाखेरि डक्टरहरूले हिस्ट्री खोल्दाखेरि यस्तो यस्तो भएको भन्ने कुरा, जब त्यति बेला चाहिँ मेरो किडनी दुवै ड्यामेज भएको भन्ने कुरा चाहिँ हजुर आफैले थाहा पाउनुभयो? मैले आफैले त्यहाँनिर पहिला रसिद हस्पिटलमा 7 महिना अगाडि त्यो भएको रहेछ, त्यसलाई रिपोर्ट दिइएन किनभने कोभिडको एकदम बिग बिग्ती थियो। अनि पछि दुवै हस्पिटलमा गइसकेपछि दुबई हस्पिटलले चाहिँ प्रमाणित गर्यो कि अब तपाईँको चाहिँ पर्मानेन्ट ड्यामेज छ यो यस्तो यस्तो, तैँले 7 महिना अगाडि किन केयर गरेनस् भन्ने टाइपले कुरा गर्दा म छाँगाबाट खसेँ। र भनेपछि त हजुरको समस्या त लगभग 1 वर्ष अगाडि रहेछ, तर मलाई कुनै त्यस्तो सिम्टम नै थिएन कि, ब्याक पेन हुने आदि इत्यादि हुने कामहरू केही त्यस्तो थिएन। अनि त्यो भइसकेपछि उहाँहरूले फेरि होइन जस्तो लाग्यो, फेरि पनि 2-3 हस्पिटलहरू पनि चेक गर्दै गएँ, सबैले एउटै रिपोर्टहरू निकालिसकेपछि अनि मैले लगभग 15 दिन जति भयो नेपाल आएर। जस्तो त्यतिखेर ठ्याक्कै सिम्टम चाहिँ कस्तो भएको थियो दाजुलाई? 3 महिना अगाडि यहाँले आफैले पत्ता लगाएँ भन्नुभयो होइन, पत्ता पाएँ भन्नुभयो, त्यतिखेर कस्तो खालको सिम्टमहरू देखा परेको थियो?
सिम्टम त त्यही हो, मलाई भमिटिङ हुन खोज्ने, उहाँको आउने चक्कर लाग्ने, अनि यो प्रेसरै होला, यसको प्रेसरको असरै यो हुन्छ भन्ने मात्रै खालको कन्सेप्ट थियो नि त मनमा। अनि त्यही भएर जाँदाखेरि अब आरएफटीहरू यो के अरे सबै किडनीको फङ्सनहरू चेक गऱ्यो होला डक्टरले सम्भवतः, अनि त्यो भएकोले गर्दा त्यसलाई त्यो पत्तो लागेपछि अनि अलिअलि हात खुट्टाहरू स्वेलिङ हुँदै थियो, खुट्टा पनि हुने, तर त्यो प्रेसरको कारणले गर्दा भनेर मेडिसिन पनि चेन्ज गरेँ मैले, चेन्ज गराएँ डक्टरले विदेशमै। अनि त्यो भएकोले गर्दा औषधिको इफेक्ट पनि हुनसक्छ भनेर अलिक राम्रो खालको औषधि दिने काम गर्यो, अनि त्यो भइसकेपछि अलिक ठिक भएको थियो। रेन्डमली पछि चाहिँ फेरि एक्कासी त्यसरी त्यो भएपछि अनि किडनी ड्यामेज भएको भनिसकेपछि फेरि अर्को हस्पिटलमा गयो, अर्को दुई तिनवटा हस्पिटलले पनि एउटै रिपोर्ट आइसकेपछि मैले बोल्ने ठाउँ पनि भएन, त्यसपछि आज भन्यो भोलि भन्यो दिनदिनै च्याप्दै लागिसकेपछि म नेपाल यता आउनु बाध्य हुने। नेपाल आइसके पछाडि हजुरले फर्स्टमा चाहिँ नर्भिक हस्पिटलमा देखाउनु भयो? आएपछि यहाँ है आएको भोलिपल्ट एक दिन बसेर नर्भिक हस्पिटल गयो। नर्भिक हस्पिटलमा अलिक त्यहाँ पहिल्यै त्यहाँ एकजना साथीको भाइहरू पनि ट्रान्सप्लान्ट गरेको मान्छेहरू उसले राम्रो हेर्छ भनेर डक्टर सुमित आचार्य उहाँले चाहिँ हेर्ने कोसिस गर्नुभयो, हेर्नुभयो दुई दिन तिन दिन जति लगाएर तपाईँको पर्मानेन्ट ड्यामेज हो, ट्रान्सप्लान्ट हो, यसको विकल्प छैन भन्ने खालको कुरा गरिसकेपछि फेरि त्यहाँबाट दुई दिन जति उपचार गरिसकेपछि रेखदेख सबै चेकजाँच सबै भएभरको सबै गऱ्यो, त्यसपछि टिचिङ आउने निर्णय गरेँ। उपचारत हुनुहुन्छ, डायलासिस अहिले गरिराख्नु भएको छ निरन्तर? डायलासिस गरिरहेछु, डायलासिस चाहिँ डायलासिस आज दिन बिराएर गइरहेको छ, कसरी दुई दिन बिराएर गरिरहेछ। हजुरको घाँटीबाट पनि पाल परेको छ? पहिले यो रेन्डम यो फिस्टुला बनाउनुपर्छ भनेर दुबईले नै भनेको थियो सुरुमा चाहिँ, तर त्यो अब मलाई एक विश्वास पनि थिएन कि यस्तो एक्कासी यसरी हुन्छ, अनर स्वेलिङ छैन, हात खुट्टाहरू छैन, ब्याक पेन थिएन, मलाई किडनी ड्यामेज भन्दाखेरि नै अरू साथीहरूले त भन्थ्यो होइन तपाईँलाई चाहिँ किडनी कहाँ ड्यामेज हुनु, तपाईँको हरेक चामिङ छ, सबै छ, स्वेलिङ छैन, केही सुनिएको छैन, खाना पनि खाइराख्नु भएको छ भन्थ्यो, मैले विश्वासै लाग्थेन। अनि त होइन तँलाई यो फिस्टुला बनाइहाल्नुपर्छ, पछि तँलाई चाहिँ गाह्रो जे पनि हुनसक्छ भन्ने टाइपले कुरा गरेको थियो, तर यहाँ आएर पनि अब फिस्टुला नबनाएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर एकदम हजुरको डायलासिस अहिले घाँटीबाट भइरहेको, घाँटीको नसाबाट चाहिँ दुईवटा बल बनाएर चाहिँ बनाएको छ। अब यसको दुई महिना जति टेम्परेरी युज गरिसकेपछि अब यो हातको यहाँ चाहिँ अब पाक्नुपर्छ अरे, डेढ महिनादेखि दुई महिना बिचमा पक्का 45 दिन जति भएपछि यहाँबाट दिने, जबसम्म ट्रान्सप्लान्ट नभइन्जेलसम्म चाहिँ यसबाट दिनुपर्छ भनेर डक्टरले भनेको छ। डायलासिस अहिले चाहिँ घाँटीबाट अहिले दुई महिना चाहिँ दुई महिनाभन्दा बढी चाहिँ यहाँबाट दियो भनेदेखिलाई चाहिँ डायलिसिस गऱ्यो भने चाहिँ इन्फेक्सन हुने सम्भावना छ हुन्छ, त्यसले गर्दाखेरि दुई महिनाभन्दा बढी गर्नु हुँदैन भनेर भनेपछि जस्तो अब अहिले त डायलासिस क्रममा हुनुहुन्छ होइन, नेपाल सरकारले किडनी रोगीहरूलाई चाहिँ विशेष गरी हाम्रो प्राइम मिनिस्टर आफै पनि दुई चोटि चाहिँ किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ बाँचिराख्नु भएको हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन, यसो भएको नाताले गर्दाखेरि किडनीको लागि चाहिँ किडनीको रोगीहरूलाई फ्री पनि डायलासिस गराइन्छ भन्ने कुराहरू पनि यता कता आइरहेको छ, हजुरको के पैसा पेमेन्ट गरेरै गरिराख्नु भएको छ कि फ्री एन्ड कस्टमा कसरी गरेर? अब पहिलो नम्बर त म एकदम धेरै गाह्रो अवस्थामा थिएँ दुबईबाट आउँदाखेरि पनि, अब म आफै हो होइन कन्फ्युज थिएँ, तर पनि यहाँ आइसकेपछि जब चाहिँ त्यो अब हचुवामा आएर चाहिँ चेकअप गर्दाखेरि जे दुबईमा आएको रिपोर्ट थियो त्यो रिपोर्ट सेम आइसकेपछि मलाई धेरै प्रब्लमहरू भयो। अब त्यो सहयोग सद्भावका कुराहरू, नेपालले गरेका वर्जित गरेका कुराहरू, सहयोग गर्ने कुराहरू, गभर्मेन्टले हेल्प गर्ने कुराहरू त अब तफसिलको कुराहरू छँदैछ होला, तर आफैले आफ्नै फन्डबाट चाहिँ खोजी मिली साथीभाइ सर सपोर्ट गरेर चाहिँ चलिरहेको छु, अहिलेसम्म चलिरहेको छु। त्यो पेपरहरू बन्ने क्रम होला, बन्छ होला, अब त्यो अहिलेसम्म त्यो सबै कुरा इम्प्लिमेन्ट भएको छैन, जहाँसम्म अब अरूले सबैले पाएका सुविधाहरू मैले पनि पाउँछु भन्ने चाहिँ लागेको छ। अब अहिलेसम्मको दिनहरूमा हेर्ने भने यस्तै दुःख पीडामा परेका साथीहरूको सबैको सहयोग आफैले गर्दै आएको, तर आफैले आइलाग्दाखेरि चाहिँ धेरै खालको दुःख फिल पनि हुँदो रहेछ, त्यस्तै छ अहिलेसम्म। जस्तो अब यहाँले भने जस्तै
अरूलाई समाजलाई चाहिँ दिइराख्ने मान्छे होइन आफूले अब अहिले यो स्थिति कस्तो परिस्थिति आइदियो भने माग्नुपर्ने स्थिति पनि आइसक्यो होइन लगभग टेन्टेटिभली खर्च डक्टरले कति लाग्छ कतिमा उपचार सम्भव छ भन्नुभएको छ अर्थात् अहिलेसम्म कतिसम्म खर्च भइसकेको अवस्था छ के छ खर्चको अहिलेसम्म अब यो 15-20 दिनको बिचमा चाहिँ मैले उपचार जे जति गरेँ जति चेकअपहरू भए जति फेरि यति चेकअप हुँदो रहेछ त्यो आफूले सोचेभन्दा धेरै माथिको कुराहरू रहेछ अब अहिलेसम्म त 8-10 लाख चाहिँ झनै झनै सकिसक्यो सबै नर्भिक हस्पिटल टिचिङ हस्पिटल सबै गरेर तर अब यति नै लाग्छ उति नै लाग्छ सबै साथीभाइको बुझाइ सोचाइ भनाइ अब त्यो त्यो खालको क्युरियोसिटी हुन्छ नि त्यतिमा जति पनि भन्ने छ चाहिँ 20 लाख पनि लाग्छ भन्छ 40 लाख 50 लाखले पनि भ्याएन भन्छ कसैको त्यो मान्छे पछिको कुरा छ तर यही तरिका रेन्डमले यसरी नै अगाडि बढ्दै जाने यसरी नै चेकअप हुँदै जाने हो भने चाहिँ धेरै पुराना ट्रान्सप्लान्ट गरेका साथीहरू पनि भेट भयो उनीहरूको आफ्नो एक्सपिरियन्स बताउँदाखेरि सुन्दा सबै कुरा गर्दाखेरि चाहिँ अब कस्तो छ एक त फेरि मेरो एउटा समस्याको कुरा चाहिँ के रहेछ भन्दाखेरि मेरो ब्लड ग्रुप भनेको ओपोजिटिभ ओपोजिटिभलाई ओपोजिटिभ नै चाहिन्छ भनिसकेपछि अलिकति कम्प्लिकेसन त्यहाँ पनि देखिन्छ समस्याहरू हजुर अनि त्यसमाथि पनि अब आफन्त ठ्याक्कै आफन्तै परिवारभित्रैको मान्छेले डोनेट गर्यो भने अलिकति इजी हुन्छ भनेको छ त्यसमाथि पनि अब बराबर म्याचिङ गर्दै लानुपर्ने अवस्था जति पेसेन्ट दिने डोनर पनि उति नै त्यही किसिमले अगाडि बढ्दै जाँदाखेरि चेकजाँच गर्दाखेरि कति हुन्छ कति लाग्छ भन्ने कुरा यसको लेखाजोखा छैन एउटा कुरा डक्टरले केही भन्नु सक्नु भएको छैन अहिलेसम्म अहिलेसम्म केही छैन जे पनि हुनसक्छ जति पनि लाग्नुसक्छ भन्ने तरिकाले कुरा गरिरहेको तयारी बस्नुहोस् अहिलेलाई यस्तो चेक गर्दै जाने हो नङदेखि शिर कपालसम्म चेक गर्नुपर्छ भन्छ त्यो भनिसकेपछि डक्टरको एउटा हतोत्साहित पनि अब लाग्छ घरिघरि जिन्दगीमा ठुलो यहाँले ट्रान्सप्लान्टको कुरा गर्नुभयो होइन अन्तिम विकल्प भनेको ट्रान्सप्लान्ट नै हो त्यो पनि अब नेपालको एउटा अब कानुनी व्यवस्थामा तपाईँ हामी छौँ विधिको शासन मान्छौँ त्यो हिसाबले अब अरू व्यक्तिले डोनर अरू व्यक्तिबाट चाहिँ किडनी लिन मिल्दैन भन्ने एउटा कानुनी प्रावधान पनि छ जस्तो आफन्तभित्र केही तपाईँहरूको सरसल्लाह भइरहेछ कि कस्तो छ अवस्था आफन्तले दिने नदिने अब मैले चाहिँ सोचेको त्यही हो अब सबै साथीभाइले जसरी बाँच्नै पर्छ पैसा केही होइन हामी सहयोग गर्छौँ तपाईँलाई सबै साथी सङ्गी जति पनि हिजो तपाईँले साथीभाइले सहयोग गर्नुभएको छ त्यसको हवाला सरी तपाईँले परेको बेला हामी सहयोग गर्छौँ भन्नुभएको छ र किडनीको तयारीमा रहनुहोस् भनेर भन्नु भनिराख्नु भएको छ चिने जाने साथीभाइ इष्टमित्रहरूले तर अब किडनी चाहिँ डोनर को गर्ने त भन्दाखेरि आफ्नो फ्यामिली मेम्बरभन्दा बाहिरकोबाट दिन वर्जित गरेको कारणले गर्दाखेरि अब कुराहरू फ्यामिलीमा चलिरहेछ आमाले दिने कुरा गर्नु भइरहेको थियो आमाको अलिकति एज एक्सपायर जस्तो अब लगभग उहाँ 69 वर्ष पुगिसक्नु भएको छ उहाँलाई मैले चाहिँ अब यो बुढेसकालमा कसरी उहाँले दिन सक्नुहुन्छ होला जस्तो पनि मैले पहिलेदेखि तिरस्कार गरेको तैपनि कुरा गरौँ न त भन्दा डक्टरले नै त्यस कुरालाई चाहिँ अभोइड गरेको छ अलिक 63-64 भन्दा माथि चाहिँ अलिक सोच्नै पर्छ हुँदैन नि भने जस्तो गरेको हो एकपल्ट हिन्स ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको छ र अब अरूको सन्दर्भमा पनि धेरैजना अब भाइहरू बहिनीहरू को हुनसक्छ काकाको छोराहरू कोसम्म लिन सक्छ दिन सक्छ हाम्रो अब उहाँहरूको यो फेरि चिज भन्ने कुरा चाहिँ अब जबरजस्ती मागेर पनि हुनु रहेछ स्वतः स्फूर्त मनबाट आयो भने कानुनले तोकेका मापदण्डहरू पुरा गरेर आयो भने पनि धेरै कुराहरू चाहिँ चेक जाँच गर्दा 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 कहाँदेखि कहाँ पुगेर फेरि इन्डिङ फेरि फेदमै झर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि यो सोचेभन्दा धेरै गाह्रो अवस्था देखिन्छ सरसल्लाह भइरहेछ जसरी बाँच्नुपर्छ अब तपाईँ जे गरे पनि दुनियाँ साथीभाइले संसारको एउटा रीति नै जस्तो छ किनभने एक्लै अर्कालाई सहयोग गराउनुपर्छ बाँच्नुपर्छ भन्ने कुरा चाहिँ त्यो भएकोले गर्दा हजुरको टिचिङमा के अरे उपचार भइरहेको छ यतिखेर डायलासिसको क्रममा हुनुहुन्छ होइन त्यहाँको डक्टरहरूसँग केही परामर्श भयो होला हजुरको टिचिङ हस्पिटलमै ट्रान्सप्लान्टसम्म पनि सम्भव छ हामी यही ट्रान्सप्लान्ट गराउँछौँ सक्सेस बनाउँछौँ तपाईँको उपचार सकुशल बनाउँछौँ भन्ने कुराहरू केही डक्टरबाट चाहिँ पाउनु भएको छ कि अर्थात् अरू हस्पिटल ट्रान्सफर गर्नुपर्ने विदेशसम्म लानुपर्ने त्यस्तो कुराहरू केही गर्नुभएको छ कि छैन डक्टर
डक्टरहरूले चाहिँ भन्नुभएको छ अब जे जस्तो भए पनि आजसम्मको इतिहासमा चाहिँ टिचिङमा गरेको अपरेसनहरू एकदम राम्रो छ, यो सक्सेसफुल छ, यहाँ गर्दा हुन्छ, तर डोनर मान्छे पहिले नभेटाउनु पऱ्यो। तपाईँहरू माइन्ड मेकअप गर्नुहोस्, प्रिपेयर रहनुहोस्, किनभने यो अहिले तपाईँको जुन यो स्वेलिङ भएको छैन, तपाईँ चाहिँ अहिले हेर्दाखेरि हेर्ली जस्तो देखिए पनि भित्री रूपमा टोटल्ली ड्यामेज छ, तपाईँले कुनै औषधि चलाइएको छैन, कुनै केही गरिएको छैन, त्यो भएकोले गर्दा अहिले तपाईँ चाहिँ पाँचचोटि छचोटि मात्रै डायलिसिस भइसक्यो। क्रमिक रूपमा एक डेढ महिनादेखि उतादेखि तपाईँलाई शिथिल बन्दै जान्छ, त्यति बेला यो बडी चाहिँ एकदम कायम राख्नुहोस् भनेर चाहिँ भनेको छ होइन। अब हामीले डोनरको लागि नै मेन फोकस छौँ अहिले। ट्रान्सप्लान्ट चाहिँ कहिलेसम्म सम्भव हुन्छ भन्नु? ट्रान्सप्लान्ट त अब यो 4-5 महिना लाग्छ, चेक गर्दै जाँदाखेरि कति तपाईँले नै कति छिटो अगाडि बढ्ने हो, को कुन छिटो मिल्ने हो, तपाईँको लक कति छ, ब्लडहरू कसरी थप्दै जानुपर्ने, के गर्नुपर्ने, यो सब डक्टरले भन्ने कुरा हो। हामीले भनेर भनेपछि अब किडनी पनि र आर्थिक पनि पैसा पनि तयारी भएर चाहिँ बस्नुपर्ने अवस्था, जुन अवस्थामा जे पनि हुनसक्छ भनिसकेपछि अब अहिले अब त्यही तयारीमा छ। अब अहिले धेरै अब आर्थिक अवस्था चाहिँ जस्तो यहाँ पक्कै पनि आफू अघि नै भन्नुभयो, हिजो हुँदा त आफूले दिने धेरै समाजलाई चाहिँ योगदान दिएको, धेरै दुःखी पीडित बिरामीहरूलाई पनि सकेको सहयोग दिँदै आएको मान्छे आज आफैले चाहिँ अब यसरी चाहिँ माग्नुपर्ने स्थिति आइपरेको छ भन्नुभयो, के छ आर्थिक अवस्था, कस्तो छ ट्रिटमेन्टको लागि खर्च, जो हो कसरी गरिराख्नु भएको छ अहिलेसम्म, र भावी अब यहाँको ट्रान्सप्लान्टसम्म पुग्दाखेरि कसरी गर्ने योजना छ, के छ हजुर? मैले हिजो सुनेको थिएँ र अरूको कुरा र अरूको लागि गर्दाखेरि र आज आफै स्वयं पर्दाखेरि म त्यो आकाश पातालको कुराहरू पाइरहेको छु। मान्छे हिजो सडकमा रुई कराई गरेका कुराहरू, यसरी के अरे आर्थिक कलेक्सन गर्नपर्ने बाध्यताहरू पनि धेरै राम्रा राम्रा परिवारका मान्छेहरू पनि खरानी भएको देखेको थिएँ, तर आज स्वयं आफै पर्दाखेरि त्यो कुरालाई म एकदम धेरै गिल्टी फिल भइरहेछ। त्यसले गर्दा अब अहिलेसम्म त जसो तसो आफूले साथीभाइको सर सहयोगबाटै चलिरहेछु। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हिजो हामीले जे जति पनि साथीभाइलाई सहयोग गऱ्यौँ, सहयोग माग्यौँ, सहयोग दियौँ, सकेको सहयोग सहयोग हरेक खालको तरिकाबाट हामी चाहिँ अगाडि बढाइदिउँ। आज आएर मैले पनि त्यही स्थितिमा त्यही बाटोमा हिँड्नुपर्ने अवस्था देखिरहेको छु। किन भन्दाखेरि सोचेको पनि थिइनँ यसरी यो दीर्घ रोग चाहिँ यसरी खरानी बनाउँछ, यसरी अझै योभन्दा ठुलो मेन्टालिटी चाहिँ के हुँदो रहेछ भन्दाखेरि, अब म किडनी ड्यामेज दुइटै भयो, अब म जिन्दगीभरको अपाङ्ग भएँ भन्ने खालको एक मानसिकता चाहिँ झन् बढी बढेर जाँदो रहेछ, र खानाहरू नरुच्ने, त्यहाँदेखि काम गर्न नलाग्ने, यस्तो कुरा भनेको त एउटा बिरामीमा त्यसै पनि त भइहाल्छ। र त्योभन्दा हिट गर्ने भने चाहिँ फ्युचरलाई हिट गर्ने के, अब मेरो कति 6 महिना 1 वर्ष कति के होला कसो होला त्यो तरिकाले गरिसकेपछि त्यो प्रब्लमहरू चाहिँ आइरहेको छ। अब आर्थिक रूपमा पनि अब हरेक एङ्गलबाट चाहिँ अब म आफैमा एक त व्यावहारिक रूपमा पनि अलिकति पीडितै थिएँ, त्यसमाथि पनि अहिले झन् यो स्थिति डक्टरले चाहिँ जति पनि लाग्न सक्छ 40 लाख 50 लाख पनि भन्दा त्यो हरेक एउटा चेकको 10 चोटि एउटै ब्लडको चाहिँ 10 चोटि चेक गराउँदा ऊ गर्दा अब त्यसपछि पनि अब डोनर चाहिँ ल्याएपछि बराबर जानुपर्छ भन्दाखेरि चाहिँ मलाई एकदम खाली लागिरहेछ। तर पनि सबै साथीभाइले चाहिँ भन्नुहुन्छ तपाईँ जे जस्तो पनि आफ्नो ठाउँमा स्ट्रङ बन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेको आधारले मैले पनि भन्ने गरेको छु। साथी हो म बचेँ भने भोलि मेरो आफ्नो जीवन पनि सम्पूर्ण समर्पण यस्तै पीडित रोगी दीर्घ रोगीहरूलाई मैले पनि आफ्नो जीवन समर्पण गर्नेछु, के समस्यामा लाग्नेछु, मलाई त्यस्तो सहयोग दिँदाखेरि अस्वभाव ठुलो ठुलै घाटा जाने भोग भोगै बस्ने तरिकाबाट सहयोग चाहिएको छैन। तपाईँहरूको सानो सानो सहयोगबाट चाहिँ एउटा चाहिँ माया ममता दिनुहोस्, त्यो नै म ठुलो सहयोग मान्नेछु। र यसमै मेरो जीवनका आदि उमेर त बित्यो, फेरि पनि यो जीवन चाहिँ समर्पण गर्छु भनेर मैले चाहिँ भन्ने गरेको छु। जति गर्छ त्यो त्यो सहयोग ठुल्ठुला सहयोगहरू 50,000 लाखौँ त्यस्तो तरिकाबाट होइन, सानो सानो सहयोग र मलाई सचेतना बढाइदिनु हो भने तपाईँले जाने बुझेका साथीभाइले एउटा सल्लाह सुझाव मात्रै दिनु भने त्यो मेरो लागि ठुलो सहयोग हुनेछ। नमस्कार,
हजुर अब हजुरको छोरा दुईटै किडनी फेल भएको छ हैन के भन्न चाहनुहुन्छ हामी खै यस्तो हुन्छ भन्ने नै मलाई थिएन नै तै पनि अब के गर्नु दुनियाँमै रहेछ यस्तो रोग र म के भन्न चाहन्छु भन्दा हामीसँग यति बेलाको पिरियडमा अब आर्थिक अवस्था पनि अलिक कमजोरी नै छ र यसो सबै अरू देख्ने दाताहरू पनि अरूलाई गर्ने सहयोग उहाँहरूले पनि गरिदिनुहुन्छ कि भन्ने नै म हार्दिक गर्दछु उहिले मुठी खोलिदिनु होला छाती चौडा बनाइदिनु होला होइन दिल खोलिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ हजुर कति वर्ष पुग्नुभयो म 69 छु अहिले के गर्नु छोरालाई नयाँ जीवन मै राम्रो भइदिउँला भन्ने मैले सोचेको तर अब अवस्थाले नदिएपछि अब त्यो कहिले सल्लाह हुन्छ डक्टरले हजुरको चाहिँ किडनी छोरालाई दिन मिल्दैन उमेर धेरै भइसक्यो भन्नुभएको छ कि भन्नुहुन्छ त्यही भन्दैछ अब अवस्था उमेरले नदिएपछि जबरजस्तीले पनि नहुने रहेछ यस्तै छ अब अनि हजुरहरू चाहिँ इलाममा कृषि गर्नुहुन्छ होइन हजुर कृषिबाट उब्जाउ कति हुन्छ वर्षमा आम्दानी कति जति हुन्छ होला वर्षमा आम्दानी के गर्ने अब गाउँठाउँको जग्गा छ नै जग्गा गर्ने मान्छे हुँदा थुप्रै छ पहिले पहिले गरिएकै हो अहिले अहिले अब गर्ने पनि छैन भनेपछि घरबाट खर्च पेलेर हजुरको छोरा जो 42 वर्षको हुनुहुन्छ होइन छोराको उपचार गर्न किडनी ट्रान्सप्लान्ट गर्न अपरेसन गर्न चाहिँ सम्भावना घरदेखि खर्च लिएर छैन छैन नि जग्गा जिमिन छ संसार छ लिएको जग्गा अब के गर्ने र ठाउँ परेको भए नाते त्यसैले पनि हुन्थ्यो नि तर अब अहिलेको जमानामा सबै सहरै सहर हिँड्ने गाउँठाउँमा बाँझोहरू लडिरहेछ त्यो कसले किनिदिने ठाउँमा जस्तो भए जग्गा जिमिन बेच्दै पनि छ नि तर अब अहिले त्यो कसले किन्ने के गर्ने यही छ स्थितिहरू साह्रै गाह्रो छ है आमा के गर्ने अब हजुर आफूलाई सम्हालिनुहोस् होइन अब आँसु झर्छ मन दुख्छ दुःख पर्दाखेरि दुःख सबैलाई दुख्छ होइन सुख त सबैले फाप्छन् दुख्दा मलाई मात्र हो कि हो जस्तो लाग्छ तर सबै मानिसहरू दुखिरहेका हुन्छन् हरेक रोगले ग्रसित छन् हरेक बिरामीहरू छन् होइन जसले गर्दाखेरि हजुरको छोरा एक न एक दिन अब ठिक हुन्छ होइन हामी हाम्रो प्रिय दर्शक श्रोताहरूसँग पनि त्यही अनुरोध गरिरहेका छौँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला मुठी खोलिदिनुहोला भेटी तपाईँले सङ्कलन गर्नुभएको भेटी रमेश कुमार राईको लागि जम्मा गरिदिनुहोला भनेर हामी पनि अनुरोध गरिरहेका छौँ अब अन्तिममा के भन्न चाहनुहुन्छ यतिखेर हामीलाई विश्वभरबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो एकदम अत्यन्तै दिलदार हुनुहुन्छ मनकारी हुनुहुन्छ सहयोगी हुनुहुन्छ होइन उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूको आत्मैबाट भयो यसरी दिने दाताहरू भए यो मेरो रमेश छोरा नयाँ जीवन पाओस् भन्न चाहन्छु यति नै हो म चाहिँ सहयोग गर्न चाहनुहुने कोही सहयोग दिन चाहनुहुने इच्छुक महानुभावहरू हुनुहुन्छ नि हजुरलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ अर्थात् यहाँको ब्याङ्क एकाउन्ट नम्बरहरू केही दिन नमस्ते महाकुलुङ टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक र फालेलुङ टिभी हेरिरहनुभएका दर्शकबिनहरूमा आजसम्मको दिनहरूमा सबै साथीभाइलाई मैले मागेका सहयोगहरू सद्भावहरू यही रोग नै लागेर मैले आज तपाईँहरू समक्ष बिन्ती गरेको छु तपाईँहरूलाई बोलाएको छु दुःख दिएको छु यति हो अब यदि उहाँहरूले चाहनुहुन्छ सद्भाव राख्नुहुन्छ हिजो म रमेश राई पनि सही टाइममा चाहिँ अरूलाई सहयोग गरिरहँदाखेरि आज मलाई यो पर्छ भन्ने स्थिति हिजो मैले सोचेको पनि थिइनँ भने आज आएर त्यो आइलाग्यो यदि त्यो विचार त्यो इच्छा तपाईँहरूमा आउँछ र सभावनाको साथ हृदयका साथ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने जे जति हुन्छ जसरी गर्न सक्नुहुन्छ तपाईँहरूको सल्लाहको सहयोग हुनसक्छ तपाईँ फिजिकल्ली मेन्टल्ली अथवा आर्थिक इकोनोमिक कुनै पनि सेक्टरबाट चाहिँ तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ
ठिक छ, म त्यो एउटा मेरो कन्ट्याक्ट नम्बर यो ग्लोबल आइमी ब्याङ्कको नम्बर एकाउन्ट नम्बर छ, अब यो नम्बरमा तपाईँहरूले चाहिँ दिन सक्नुहुनेछ। यो नम्बर हजुरहरूले डिस्क्रिप्सनमा लेख्नु होला, तपाईँले यो नम्बर म भन्छु होइन। र बाँकी अब मेरो फोन नम्बर पनि छ, यदि सिधै फोन गर्न चाहनुहुन्छ भने पनि 98085311 93 यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई सिधै त्यो पनि सक्नुहुनेछ। ब्याङ्क खाता नम्बर चाहिँ यो ग्लोबल आई ब्याङ्क एकाउन्ट नम्बर चाहिँ रमेश कुमार राई 3320701001569 यो एकाउन्ट नम्बर छ। सहयोग चाहिँ अब जम्मा गरिदिनु पनि सक्नुहुन्छ, सक्नुहुन्छ यसमा पनि। हुन्छ दाजु, यहाँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ होइन। अघि पनि मैले भने यहाँको जुन रोग छ, दुइटै किडनी फेल भएको छ, यो रोग अब हजुरको मात्रै नसम्झिनु होला, सारालाई चाहिँ रोगले ग्रसित बनाएर निको भइसकेको अवस्था पनि छ। हाम्रै प्राइम मिनिस्टरलाई पनि हामी उदाहरणको रूपमा चाहिँ प्रष्ट देख्न सक्छौँ होइन। जसले गर्दाखेरि आफ्नो आत्मबल सबैभन्दा ठुलो कुरा हो, आत्मबल चाहिँ एकदम स्ट्रङ गर्नुहोला। र विशेष गरी अन्तिममा जाँदा जाँदै हामीलाई यतिखेर हेरिराख्नुहुने र सुनिराख्नुहुने विश्वभरका प्रिय श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूलाई मैले आफ्नो दुःखप्रतिको भाव बिसाएँ, हजुरहरूलाई पनि दुःख दिएँ होइन, आइदिनु भयो, धेरै धेरै धन्यवाद। र सबै साथी भाइहरूलाई म के भन्न चाहन्छु भने, अब यस्ता दुःखका घडीहरूमा यो यो क्षणमा मैले आफैले इन्टरभ्यू एकदम गिल्टी फिल भइरहेछ, तर पनि मानवमा आइपर्ने समस्या परिघटनाहरू हुँदा रहेछन्, यो कुरा चाहिँ मैले व्यवहारमा पनि भोगेँ। यस्तो सबैलाई नहोस् र तपाईँहरूले सहृदयका साथ छातीमा राखेर एकदम मनकारी यदि मन छ भने हुन्छ भने मैले अघि नै भनिसकेँ सहयोग गरिदिनु होला होइन। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।